हामी बसन्तपुरमा है, अनि आज चाहिँ मेरो नयाँ साथीहरू छ एरिसा अनि एङ्जी, अनि उनीहरू चाहिँ बसन्तपुरबाट हामी चाहिँ अहिले डोनेसनमा जाँदैछौँ, अनि उनीहरूलाई चाहिँ यहाँ भेटेर हामी चाहिँ भक्तपुर जाँदैछौँ है। दुईजना खुब लजाइरहेछ, फर्स्ट टाइम इन भ्लग। अहिले ल गाइज, अब हामी एकछिन घुम्नेछौँ, हिँड न अगाडि। भिडियो अगाडि जाऊ ल। औ यता हामी चाहिँ आज होइन, मेरो चाहिँ अनुहार ब्लर भइरहेको छ, किन हो सायद आयो होला। औ त्यसो लाग्नु भएन, हामी चाहिँ तिनजना भक्तपुर फर्स्ट टाइम है हामी ब्लगमा, अनि हामी चाहिँ डोनेसन गर्न गइरहेको छौँ होइन, डोनेसन एलीको र एङ्जीको फर्स्ट टाइम हो। कस्तो भयो, म पत्रकार होइन नि, पत्रकारलाई हजुर भन्नु त भन ल है त। अनि अर्को के हामी फर्स्ट टाइम भ्लगमा हो सबैजना, हा हा गाइज गर्दैन एकचोटि, हाम्रो चाहिँ अहिले खुब ट्रेन्डिङमा आएको कुरा है, त्यो चाहिँ भ्लगरहरूले खुब गर्छ नि त हा गरेर, अहिले चाहिँ त्यस्तो गर्दैन प्राय। अनि पहिला रुबिना दिदीलाई फोन गरौँ है त, दिदी कोटेश्वरमा भेट्नु। मैले तर्साएको मैले ल, समातेर यसरी समातेर हिँड, त्यहाँ लेन्स भन्नु त हो ल, अब कुरा गर्दै हिँड। ब्लग गाइज, यो चाहिँ हाम्रो फर्स्ट ब्लग हो है आजको चाहिँ, आज चाहिँ एलिजाले तर्सायो होइन, आज मस्तले तर्स है एलिजा, कति लजाउँछ है हाम्रो साथीको छ र, कति लजाउँछ है, अब लजाउँदिन त त्यति साह्रो पनि होइन, अब हिँड्न लागेको हामी। हाहा गाइज, कस्तो घाम लाग्यो आज, दुई चार वटा किच्यो, अब भ्लग गरिरहेछ उनीहरूले मस्तले, है कस्तो गर्मी पनि भइरहेछ होइन, ए हुन्छ हुन्छ। हाहा गाइज, हामी चाहिँ भर्खरै आएको है, कस्तो गर्मी पनि भइरहेछ, भक्तपुरको चढ्ने हजुर, भक्तपुरको चढ्ने हो, अनि कहाँ भेट्ने हामी भक्तपुर भने कहाँनिर क्या। हाहा गाइज, हाम्रो बिपु चाहिँ पुरै फोनमा व्यस्त छ है, हेर्नु ल हेर्नु बिपु, ल ल होइन त्यो एउटा ठाउँको नाम भनिदिनु न। हाहा गाइज, बिपुलाई चाहिँ पुरै टुरिस्ट देखिरहेको छ, हाम्रो बिपुलाई है, ए गाइज मस्तो कुरा गर्दैछ, ठिक छ आज चाहिँ। अलराइट गाइज, हामी चाहिँ तिनजना पछाडि आऊ, तिनैजना हामी चाहिँ भक्तपुर आइसक्यो, तिनकुने होइन, मेरो अनुहार ब्लर देखाइरहेको जस्तो छ कि मैले ब्लर देखेको, हामी चाहिँ भक्तपुर आइसक्यो होइन, तिनजना छ, अब चाहिँ हामी हस्पिटल जाँदैछौँ है, हस्पिटल कहाँ हो थाहा छैन, तपाईँलाई थाहा छैन, हामी चाहिँ आज सिङ्गल बिकम मिङ्गल टिम मध्ये चाहिँ हामी चारजना मात्रै भएको छ, सबैजना बिजी भएको छ, अनि त्यति हो, अब हामी सिधै नोइजहरू आएर साउन्डहरू केही आएको छैन होइन, अब सायद हेरौँ वहाँ पुगेपछि हामी अब एकैचोटि हस्पिटल पुग्छौँ, भन्नु नि कस्तो गाह्रो भएको, अब हस्पिटल पुगेर हामी एकैचोटि कुरा गर्छौँ है त।
नमस्ते दिदी. नमस्ते आमा. विपिन हजुर. ए हाम्रो भाइ हो. ए बहिनी हो. सरी. तपाईँको नाम के हो? रोशनी. के घटी मगर. वा तिन क्लासमा नेपालीमा. ए अनि अनि इङ्ग्लिसमा नि थ्री. वा कति धेरै पढ्न आउँदो रहेछ है तपाईँलाई. ल अब जाने. ऊ जा निको हुन्छ. चाँडै निको हुन्छ. अनि थाहा छैन के भन्छ. ठिक छ. नमस्ते. म चाहिँ रुबिना अधिकारी र आज चाहिँ हामी रोशनी घटी मगर होइन उसलाई भेट्नको लागि चाहिँ यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा आएको छु. र म मेरो साथमा चाहिँ एलिजा लामा र एङजी शेर्पा पनि छ र हाम्रो क्यामराम्यान निविन पोखरेल छ. ऊ चाहिँ मेरो भाइ हो. हामीहरू चाहिँ यहाँनिर आज रोशनीलाई भेट्नको लागि आएको र उसको लागि चाहिँ हामीले होइन उसलाई चाहिँ अहिले ब्रेन ट्युमर भएको छ. उसको चाहिँ नानी तिम्रो एज कति हो भन्नु त. उमेर कति वर्ष भयो. ऊ चाहिँ अहिले 8 वर्षको भएको छ. उसको लागि चाहिँ अहिले क्यान्सर भएको छ. उसको चाहिँ देख्न सक्नुहुन्छ र उसको लागि चाहिँ देश विदेशबाट देश विदेशमा हुनुभएको मान्छेहरूले चाहिँ धेरै नै सहयोगहरू पठाइरहनु भएको छ. र यसैमा हाम्रो मलेसियामा रहनु मलेसियामा हुनुभएको रामेछापको दिदी अनिता भुजेल दिदीले पनि उहाँलाई सहयोग रकम पठाउनु भएको थियो. अनिता दिदीले चाहिँ मलेसियाबाट आफ्नो साथीहरूसँग सहयोग रकम सङ्कलन गरेर 18,000 रुपियाँ चाहिँ नानुको लागि पठाइनु भएको थियो भने उता म्याग्दी जिल्लाको लोकप्रिय गायक रमेश दाईले पनि उसको लागि 2,000 गरेर 20,000 रुपियाँ चाहिँ हामीले आज उसको लागि ल्याइदिएको छौँ. नानु पैसा 20,000 रुपियाँ है तिम्रो उपचारको लागि. ल अनि चारै ठिक हुनु ल. र विशेष धन्यवाद चाहिँ म आशिष परियार झिके दाईलाई दिन चाहन्छु. उहाँ चाहिँ म्याग्दी जिल्लाको हुनुहुन्छ. आशिष परियार झिके दाई चाहिँ अहिले मलेसियामा रोजगारको सिलसिलाले जानुभएको छ र उहाँले चाहिँ नानुको लागि वहीँ मलेसियाबाट नै अभियान चलाउनु भएको थियो र उहाँको यस अभियानबाट चाहिँ योभन्दा अगाडि नै 1,00,000 बढी नानुको मम्मीको अकाउन्टमा आइसकेको छ. र उहाँलाई पनि धेरै धेरै धन्यवाद. यसरी देश विदेशमा बसेर आफूले खाजा खाने पैसा जोगाएर यसरी सहयोग रकमहरू जोगाएर पठाइरहनु भएको छ. धेरै धेरै धन्यवाद आशिष परियाल दाई र अनिता भुजेल दिदी. उहाँ चाहिँ रामेछापको हुनुहुन्छ. उहाँले पनि आफ्नो साथीभाइहरूसँग मिलेर सङ्कलन रकम 18,000 रुपियाँ पठाउनु भएको थियो. उहाँलाई पनि धेरै धेरै धन्यवाद. र म्याग्दी जिल्लाको लोकप्रिय रमेश दाईलाई पनि धेरै धेरै धन्यवाद. उहाँले 2,000 रुपियाँ पठाउनु भएको थियो. र आज चाहिँ हामीले नानुलाई चाहिँ यही लाइफबाट नै 20,000 रुपियाँ दिएको छौँ. र नानुलाई चाहिँ अझै यति सहयोगले मात्र नपुग्ने भएकोले अझै पनि यो लाइफ जो जसले हेरेर बसिरहनु भएको छ उहाँलाई पनि म मनदेखि नै आग्रह गर्न चाहन्छु. नानीलाई चाहिँ होइन धेरै नै सहयोग रकम चाहिएको छ. उसलाई चाहिँ ब्रेन ट्युमर भएको छ. उसलाई थोरै रकमले पुग्दैन. त्यही भएर नानु भन्दै त हेल्प चाहियो. कति हेल्प चाहिन्छ कि नै भन्दै त नानीलाई चाहिन्छ. चारै ठिक भएर स्कुल जानु छ नि है. जान्छ कि भन्दै उसको लागि चाहिँ सहयोग गरिदिनु हुन आग्रह गर्दछु. अब उहाँले भन्दिनँ मम्मीले के गर्नुपर्ने छ. नानु
अरू अब के गर्नुपर्छ के चाहिन्छ उसलाई अरू उपचारको लागि अहिलेसम्म हजुरलाई कुन कुन ठाउँबाट मतलब हेल्प आएको छ अझै पनि हेल्प हुन्छ तपाईँलाई होइन हाम्रो साथीहरू आर्थिक स्थिति धेरै नै कमजोर छ उहाँलाई चाहिँ धेरै नै सहयोग चाहिएको छ रोशनीलाई चारै निको पार्नु पऱ्यो नि त है रोशनी सबैजनाले हेल्प गरेर सबैजनालाई चाहिँ होइन हात जोडेर भन्छु रोशनीलाई चारै निको पार्नको लागि चाहिँ हामीहरू सबैजनाको साथ र सहयोग चाहिन्छ यति आज त हामी 20,000 ल्याएर दियौँ अन्ता दिदी र रमेश दाईले पठाउनु भएको रकम र मलेसियाबाट आशिष परियार झिके दाईले अभियान त चलाइरहनु भएको छ उहाँको यस अभियानलाई अझै साथ र सहयोग मिलोस् र रोशनीलाई पनि अझै सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदमै साथ र सहयोग चाहिएको छ ऊ यति सानो त छ कस्तो यति सानो त छ त्यही भएर उसलाई प्लिज धेरै हेल्प गर्नु होला है म चाँडै नै निको हुन्छु अनि भन त मलाई हेल्प चाहियो मैले पढ्न पऱ्यो भोलि पर्सि पढेर ठुलो भएर के भन्ने रोस् नि भन्छु त म्याडम म्याडम भन्ने विशेष इन्द्रेणी कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रेणी कार्यक्रमबाट पनि तपाईँहरूको भिडियो आएको थियो नि है यो चाहिँ आशिष परियार झिके दाईले पनि आफ्नो फेसबुकमा हाल्नुभएको थियो त्यहाँनिर 1,000,000 भन्दा पनि बढी भ्युवर्स आएको छ सबैजनालाई धेरै धेरै धन्यवाद त्यो भिडियो हेरेर धेरै सहयोगहरू पठाइदिनु भयो धेरै सहयोग रकम आयो है सबैजनाले सहयोग गरिदिनु ल माया गरिदिनुहोस् अनि अनिता दिदीलाई अन्ता दिदीलाई थ्याङ्क यू भन्दै अनिता दिदी थ्याङ्क यू भन्दै अनि आशिष परियार झिके दाई मामा आशिष परियार झिके मामा धेरै धेरै धन्यवाद भन्दै अनि रमेश दाई म्याग दिदी लाएको रमेश दाईलाई पनि धेरै धेरै धन्यवाद भन्थ्यो रमेश विक्रम पन्त दाईलाई पनि धेरै धेरै धन्यवाद भन्थ्यो नानु ल अनि यो फेसबुक लाइभ हेरेर बसिरहनु भएकोलाई सबैलाई धेरै धेरै धन्यवाद आज चाहिँ हामी यही नानुको लागि हेल्प गर्न र यो सहयोग रकम लिन लागेको हो र यो देश विदेशबाट आएको भएर चाहिँ हामी यस लाइफ मार्फत भएको र यही लाइफ मार्फत फेरि पनि उहाँलाई धेरै नानुलाई चाहिँ सहयोग गरिदिनु हुन धेरै विनम्र आग्रह गर्दछु
सुन्तला खानु हुँदैन नि हुन्छ अहिले चाहिँ एप्पल र अनि अरू के चाहिन्छ भन कपी ल्याइदिउँ पढ्ने हो ल ल अर्को त्यो कार्टुनवालाई लिन्छ ल्याइदिन्छु ल अनि अरू के चाहियो स्कुल जानु पर्यो नि त अनि त है चित्र बनाउनु ल म तिमीलाई ड्रइङ कपी अनि पेन्सिल इरेजर कटर ल्याइदिन्छु अनि के बनाउनु ड्रइङ कलर पेन्सिल कलर अर्कोचोटि आउँदै ल्याइदिन्छु ल अर्कोचोटि आउँदै त्यही लिएर आउँछु ल अनि मलाई चाहिँ के दिन्छ तिमीले स्माइल भन थ्याङ्क यू दिने है थ्याङ्क यू दिदीलाई थ्याङ्क यू दिने हो थ्याङ्क यू र स्माइल दिने ल अनि चारै निको हुने ल कति चारै निको हुने एकदम चारै निको हुनु पऱ्यो ल रोशनी कति कुट गरेर त हामीलाई तलसम्म छोड्न जाने रे भोलिपर्सि म तिमीलाई ड्रइङ कपी ल्याइदिन्छु अनि मेरो पनि ड्रइङ बनाइदिनुपर्छ बाई बाई नम्बर छ है रोशनीसँग ल फोन गर है ल बाई बाई ल तपाईँहरू जानुहोस् ल जानुहोस् Thank you.
आसास बाय बाय लड्ला लड्ला त्यहाँ हेर्नु